प्यारे विद्यार्थी भाई बहनों, एग्जाम्पल नंबर टू में इफ द कॉस्ट ऑफ मोटरसाइकिल इफ द कॉस्ट ऑफ मोटरसाइकिल इज डिप्रिसिएटेड एट द रेट ऑफ 4% पर एनम द कॉस्ट ऑफ मोटरसाइकिल आफ्टर थ्री इयर्स बिकम्स ₹1,10,592. Find the original price of the motorcycle. ला विद्यार्थी भाई बहनीहरु, अब नेक्स्ट एक्जाम्पल हेरौँ। इफ द कस्ट अफ मोटरसाइकल इज डिप्रिसिएटेड एट द रेट अफ 4%, 4% नै डिक्रिज भयो पर एनम भनेको एभ्री इयर भन्न खोजेको हो। द कस्ट अफ मोटरसाइकल आफ्टर थ्री इयर बिकम्स 1,10,592, अर्थात् तिन वर्षपछि प्रत्येक वर्ष 4% घट्दै गयो प्राइस। तिन वर्षपछि त्यो मोटरसाइकलको प्राइस 1,10,592 हुन्छ भने फाइन्ड द ओरिजिनल प्राइस। ओरिजिनल प्राइस भनेको सुरुको प्राइस कति थियो त्यो निकाल भने हो, किनभने यो थ्री इयर्स पछिको प्राइस हो यो, अर्थात् पिटी दिएको छ। ओरिजिनल प्राइस भनेको सुरुको प्राइस चाहिँ कति थियो त्यो निकाल भने छ, हामीलाई पी निकाल्नु पर्ने। त्यसो भएको हुनाले हामी के गर्छौँ भने यो प्रेजेन्ट प्राइस, यो भनेको प्रेजेन्ट प्राइस विच इज डिनोटेड बाई पिटी इज इक्वल्स टु रुपिज 1,10,592। त्यस्तै हामीलाई रेट दिएको छ, रेट आर इज इक्वल्स टु 4% टाइम टी इज इक्वल्स टु थ्री इयर्स। हामीलाई प्रिभियस पपुलेसन प्राइस निकाल्नु पर्ने छ, प्रिभियस प्राइस विच इज डिनोटेड बाई पी इज इक्वल्स टु वाट, हामीलाई निकाल्नु पर्ने पी। विद्यार्थी भाइ बहिनीहरू, अब फर्मुला एप्लाई गरौँ। वी नो द्याट पिटी इज इक्वल्स टु पी इन्टु 1 - R/100 power T। अब हामीलाई पिटीको भ्यालु दिएको छ 1,10,592 इजिकल टु, हामीलाई पी चाहिँ निकाल्नु पर्ने छ। विद्यार्थी भाइ बहिनीहरू, पी हामीले जस्तो तस्तै लेखौँ, 1 - R भनेको 4 / 100 power T, टी भनेको ठाउँमा हामीले 3 लेख्छौँ, यो भनेको 1,10,592 इजिकल टु पी इन्टु 100 LCM लियो भने 100 - 4 यसको पावर 3 हुन्छ। अब यो भनेको 1,10,592 × P, 100 - 4 भनेको 96/100 हुन्छ पावर 3। यो भनेको 1,10,592 ल विद्यार्थी भाइ बहिनीहरू हेरौँ, पी इन्टु 96/100, अर्थात् 96 100 डिभाइड गर्दा क्यालकुलेटरबाट युज गर्नुहोला 0.96 हुन्छ होल क्युब, अर 1,10,592 = P इन्टु, अब 0.96 होल क्युब भने कति हो क्यालकुलेटर युज गर्नुहोला, 0.96 को पावर 3 इजिकल टु
0.88 0.88 4736 हुन्छ विद्यार्थी भाइ बहिनीहरू। अब पी को भ्यालु निकालौँ। पी इज इक्वल्स टू 1,10,592 डिवाइडेड बाई 0.88 4736 हुन्छ। अब पी को भ्यालु कति आउँछ हेरौँ त विद्यार्थी भाइ बहिनीहरू। 1,10,592 डिवाइडेड बाई 0.88 4736 इज इक्वल टू कति हुन्छ 1,25,000 हुन्छ। यसलाई डिभाइड गर्दा रुपिज 1,25,000 अर्थात् पहिलाको प्राइस ओरिजिनल प्राइस कति रहेछ त 1,25,000 रहेछ। लास्टमा कन्क्लुजन लेख्ने देयरफोर द ओरिजिनल प्राइस अफ मोटरसाइकल इज इक्वल्स टू रुपिज 1,25,000 यो नै रिक्वायर्ड एन्सर भयो। यसरी हामीलाई पिटी निकाल्यो भने पनि यहाँभन्दा अगाडिको एक्जाम्पलमा हामीले पिटी निकालेका थियौँ, प्रेजेन्ट प्राइस निकालेको थियौँ, यो एक्जाम्पलमा हामीले प्रिभियस प्राइस अर्थात् पी निकाल्यौँ। अब कहिलेकाहीँ हामीलाई चाहिँ दुईवटा प्राइस दिएको हुन्छ, टाइम दिएको हुन्छ, रेट निकाल्नुपर्ने सोधेको हुन्छ क्वेसनले, कहिलेकाहीँ हामीलाई टाइम निकाल्न सोध्छ। अब अर्को एक्जाम्पल हेरौँ।